नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 10 गते शुक्रबार, चैत शुक्ल पक्षको एकादशी तिथि, सन् 2021 अप्रिल 23 तारिक। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। चीन, रूस, अमेरिका र बेलायतबाट कोरोना विरुद्धको खोप ल्याउन गृह कार्य सुरु। स्थल मार्गबाट आएका भारतीय नागरिकलाई तेस्रो देश जान रोकिँदै। छलफल निष्कर्षविहीन भएपछि एमाले अध्यक्ष ओली र नेपालले आफ्नै सुर गर्ने, माग पूरा भए ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने जसपाको तयारी। उत्पादनमा कमी हुँदा निर्यातको तुलनामा आयात 12 गुणाले बढ्यो। 9 महिनामा व्यापार घाटा 10 खर्ब 16 अर्ब। भारतको दिल्लीमा रहेका सबै अस्पताल कोरोना संक्रमितले भरिए। 6वटा अस्पतालमा अक्सिजन सकियो, अरूमा पनि केही समयका लागि मात्रै पुग्ने। र आइपीएल क्रिकेटमा राजस्थानलाई 10 विकेटले हराउँदै रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा। काया कैरनमा अब खबरको सिलसिला। कोरोना विरुद्धको खोप अभाव हुने अवस्था आएपछि सरकारले खरिदका लागि प्रमुख खोप उत्पादक देशसँगको संवादलाई अगाडि बढाएको छ। खोप उत्पादक प्रमुख देश अमेरिका, चीन, रूस र बेलायतसँगको संवादलाई सरकारले तीव्रता दिएको छ। भारत आफैलाई खोप अभाव हुन थालेपछि भारत बाहेकका देशसँग आयातका लागि गृह कार्य थालेको सरकारको भनाइ छ। आवश्यक खोप आयातका लागि परराष्ट्र मन्त्रालयले विदेशमा रहेका आफ्ना मिशन र नेपालमा पनि सम्बन्धित देशमा प्रतिनिधि मार्फत संवाद गरिरहेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भन्नुभएको छ, अहिले विश्वमा कोभिड-19 खोपको आवश्यकता बढ़ी र उत्पादन कम छ, त्यसैले आवश्यकता अनुसार सहजै खोप आयातमा कठिनाई भएको छ। नेपालले भारतीय खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख खोप ल्याउने खरिद सम्झौता गरे पनि अहिलेसम्म 10 लाख डोज मात्रै आइपुगेको छ। भारतमा कोरोनाको दोस्रो लहरका कारण खोपको अभाव हुन थालेपछि त्यहाँको अदालतले चैत 2 गते खोप निर्यातमा प्रतिबन्ध लगाएको छ। बेलायतले नेपाललाई खोप सहयोग गर्ने भने पनि अहिलेसम्म उपलब्ध गराएको छैन। बेलायतसँगको संवादमा कोभ्याक्स अन्तर्गत नै नेपाललाई खोपको सहयोग गर्ने सोच बनाइरहेको जानकारी पाएको मन्त्री गेवालीले बताउनु भएको छ। नेपालले अमेरिकासँग पनि द्विपक्षीय रूपमा खोप सहयोगका लागि आग्रह गरेको छ। यसैबीच भारतमा संक्रमण चुलिएसँगै नेपाल छिर्नेको भीड़ बढेपछि सीमा नाकामा परीक्षण र संक्रमण देखिएकाको व्यवस्थापन सरकारको नियन्त्रण भन्दा बाहिर पुग्न थालेको छ। आइसोलेसन सेन्टरको सुविधा नभएकाले संक्रमण पुष्टि भएकाहरू सिधै घर पुग्ने गरेका छन्। मुख्य नाकामा परीक्षण गर्न खोजिए पनि हेल्थ डेस्क चलेर प्रवेश गर्नेहरू थुप्रै देखिन्छन्। खुल्ला सीमा भएकाले जहाँ सुकैबाट नेपाल छिर्नेको लर्को छ। संक्रमण पुष्टि भएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ समेत छैन। मोरङ, सुनसरी, झापा लगायतका सीमावर्ती क्षेत्रमा अव्यवस्थित रूपमा भारत आउजाउले संक्रमण जोखिम झन बढेको छ। विराटनगर, जुटमिल, दक्षिण दरहैया, मटेरुवा तथा इस्लामपुर स्थित 10 गजाबाट सुरक्षाकर्मीको अगाडिबाटै आउजाउ भइरहेको छ। किनमेलका लागि दिनहु हजारौं व्यक्ति भारतीय बजार, जोगबनी र अरू शहर आउजाउ गर्ने गरेको स्थानीय सुमन लामाले बताउनुभयो। यस्तै दोस्रो लहरको कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालमा अक्सिजन भारत निर्यात हुन थालेको छ। भारतमा संक्रमितको संख्या वात्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि केही व्यवसायीले यहाँका बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेले बताउनुभयो। कर्णाली प्रदेश सरकारले दोस्रो चरणको कोरोना लहर नियन्त्रण तथा रोकथाम गर्न कर्णाली प्रदेश अस्पताल सुर्खेतमा 500 आइसोलेसनको शैय्या विस्तार गर्ने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। यसैबीच भारतीय नागरिकलाई अन्तर्राष्ट्रिय स्थल नाकाबाट नेपाल प्रवेश गरी त्रिभुवन विमानस्थल हुँदै तेस्रो देश जान रोक लगाइने भएको छ। कोरोना महामारीको जोखिम बढेसँगै भारतीय नागरिक स्थल नाकाहरूबाट प्रवेश गरी नेपालमा रहेका भारतीय दूतावासबाट नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेश जाने क्रम बढेपछि सरकारले अस्थायी रोक लगाउन लागेको हो। यसबारे आन्तरिक छलफल भइरहेको र छिट्टै निर्णय बाहिर ल्याइने गृह मन्त्रालयले जानकारी दिएको छ। यसैबीच नेपालमा केही समय यता तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिरहेको छ। बेलैमै कोरोना नियन्त्रणका लागि आवश्यक स्वास्थ्य मापदण्डको पालना नगरेमा उपलब्ध स्रोत साधनले धान्न सक्दैन भन्दै विज्ञहरूले चेतावनी दिँदै आएका छन्। कोरोना नियन्त्रणका लागि के कस्ता कामहरू भइरहेका छन् भनेर साथी जानुका दुवारीले गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाललाई सोध्नु भएको छ।
नेपाल सरकारले अहिले पछिल्लो समयमा 30 बुँदे आदेश जारी गरेको छ। 30 बुँदे आदेश जारीमा दिएको छ भने अहिलेलाई स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्ने, सबैले इमानदारीपूर्वक चाहिँ भिडभाड हुने कार्यक्रममा नजाने, सहभागी नहुने, त्यसपछि यातायातका साधनहरूमा पनि आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता अवलम्बन गर्ने लगायतका विषयमा चाहिँ नेपाल सरकारले निर्देशन जारी गरेको छ। त्यसको एउटै मात्र उद्देश्य के हो भने हामी सबै बचौँ, कोरोना हाम्रो सानो यो चाहिँ सामूहिक शत्रु हो, त्यसलाई परास्त गर्नुपर्छ। त्यसकारण यसको लागि प्रत्येक व्यक्तिले इमानदारीपूर्वक सरकारले दिएका आदेश निर्देशन अनुरोधलाई चाहिँ पालना गर्ने कुरामा तदारुकता देखाउँ भन्ने कुरा हो। अब यो 30 बुँदे आदेशलाई हामीले 77 जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको DCCMC भन्ने छ त्यहाँ समिति, त्यसले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा चाहिँ हामीले पठाएका छौँ। त्यसकारणले अब त्यो हिसाबमा स्वास्थ्य मन्त्रालयको टिम पनि त्यसमा जिल्लामा त्यो संलग्न हुन्छ, पालिकाको मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, सरकारवालाहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको सामूहिक प्रयासबाट यो 30 बुँदे जुन निर्देशन छ, जुन आदेश छ, जुन परिपत्र छ, यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा इमानदारीता चाहिँ हुनु पर्यो भन्ने कुरा हो। तर पछिल्लो समय मान्छेहरूले अलिकति गम्भीर भएर लिएको पाइँदैन, मास्कहरू पनि नलगाइकन हिँडेको भेटिन्छ होइन, मान्छेहरूले टेरेको छैनन्। यस्तो अवस्थामा चाहिँ अब कसरी उनीहरूलाई बाध्यकारी बनाउन सकिएला यो जनस्वास्थ्यको मापदण्ड पालना गर्ने कुरामा चाहिँ? अब यसमा के छ भने अब मास्क लगाउने, सेनिटाइजरको प्रयोग गरेर यो चाहिँ भौतिक दूरी कायम गर्ने भन्ने कुरा पुरानो भइसक्यो। अब यो कुरा भनिरहनु पर्दैन मेरो विचारमा, मलाई जस्तो लाग्छ। यसमा अब हामी विगत 1 वर्षदेखि अभ्यस्त भएर आएका छौँ। त्यसले गर्दाखेरि यसो गर्नु सुसो गर्नु भन्ने भने त्यो भएको जुन प्रोभिजन छ त्यसलाई चाहिँ पालना गर्ने कुरामा चाहिँ इमानदारीताको खाँचो देखियो है। मेरो कारणले गर्दा, तपाईँको कारणले गर्दाखेरि भयावह स्थिति आउन सक्ने भयो के। त्यसकारण राज्यले जुन उद्देश्यले जुन जारी गरेको छ, परिपत्र जारी गरेको छ, जुन निर्णय गरेको छ, त्यसमा यदि मैले पालना गरिनँ भने, त्यसमा मैले चाहिँ इमानदारी देखाइनँ भने मलाई खाने कसले खान्छ भन्दा कोभिडले खान्छ। त्योभन्दा अगाडि नै एकदम यो चाहिँ तपाईँको प्रिभेन्सनको हिसाबमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब कारबाही भन्ने कुरा, अब कारबाही कतिलाई गर्न सक्छ, कानुन बमोजिम कारबाही गर्ने प्रोभिजन पनि छ, जरिमाना गर्ने प्रोभिजन पनि छ। हामीले अहिले होल्ड गर्न थालेका छौँ, त्यस्ता मान्छेहरूलाई होल्ड गर्न थालेका छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति हामीले चाहिँ यो इमानदारीता कार्यान्वयन गर्ने कुरामा, पालना गर्ने कुरामा इमानदारीता चाहिँ एकदमै सख्त जरुरी छ। केही समय यता नि जस्तो राज्यका संयन्त्रहरूबाट नै भिडभाड गर्ने कामहरू भइरहेका छन्, जात्राहरू भइराखेका छन्, खै यहाँहरूले त्यति कारबाही गर्नलाई तदारुकता देखाउनु भएको जस्तो त लाग्दैन। अब सर्वसाधारणलाई मात्रै कारबाही गर्नुहुने हो कि? त्यो आशय हुँदै होइन। अब के हो भने तपाईँको यो भेरिएन्ट देखियो भन्ने कुरा जुन पछिल्लो समय आएको छ नि विज्ञहरूले, अब हामी चरणबद्ध रूपमा जान्छ, मलाई लाग्छ सरकारको निर्णय चरणबद्ध रूपमा होला होइन। अब यदि मान्ने नमान्ने हो भनेदेखि त भोलि त अर्को निर्णय पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के मात्रै बुझौँ भनेदेखि नि अब हामी सबैले इमान्दार भएर यसलाई चाहिँ पालना गर्ने कुरामा तदारुकता देखाउनुपर्छ हामीले होइन। हामीले प्रश्न पर्यो नि त, यो त जीवनको सवाल। त्यस कारणले गर्दाखेरि यदि मैले नेग्लिजेन्सी गरेँ भनेदेखि त मैले 10 जनालाई सार्ला, अर्को 10 जनालाई, अर्को 50 जनालाई सार्ला, यो भेरिएन्ट पनि फेरि खतरनाक भेरिएन्ट छ भन्ने कुरा आएको छ। र अहिलेको चाहिँ यसो तथ्याङ्क हेर्दा पनि अलिकति एजलाई पनि यसले चाहिँ पहिला अलिकति विरुद्ध त्यस्तो थियो भने अहिले युनिभर्सहरू पनि असर गरेको भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अब यो भएमा स्थितिबाट बस्नु हामी सबैले पर्छ नै होइन। त्यो अब यसले पालना गरौँ, यसले पालना गरेन भन्ने भन्दा पनि सबैले पालना गर्नुपर्ने कुरा चाहिँ सबैको दायित्व हो क्या। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चीन, रूस, अमेरिका र बेलायतबाट कोरोना विरूद्धको खोप ल्याउन गृह कार्य शुरू, स्थलमार्गबाट आएका भारतीय नागरिकलाई तेस्रो देश जान रोकिँदै, भारतमा अभाव बढ़ेपछि नेपालबाट अक्सिजनको निर्यात बढ़्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच 2 दिन 4 घण्टासम्म भएको छलफलले मिल्ने पारा नल्याएपछि दुवैले आआफ्नै सुरु गर्ने भएका छन्। काठमाडौँमा हिजो करिब 2 घण्टा भएको संवाद अस्ति भन्दा पनि तिक्त भएर सकिएपछि यी दुई नेता आआफ्नै लय नछोड्ने उद्घोषसहित छुटिएका छन्। भेटपछि नेता नेपालले अब सहमतिको सम्भावना सकिएको बताउनुभयो। यी दुई नेताहरूबीच अस्ति भएको संवादमा ओलीले नेकपा एकीकरणदेखि प्रतिनिधि सभा विघटन हेर्दा कुनै पनि बेला आफूले सहयोग नपाएको गुनासो गर्नुभएको थियो। त्यही बिन्दुबाट हिजो संवाद थालनी गर्नुभएका नेताहरूबीच छलफल हुँदै जाँदा थुप्रै पटक नोक झोक भयो। नेपालले अब पार्टीलाई कसरी अघि बढाउने भनेर सोध्नु भएको थियो। लगत्तै ओलीले
भोलि शुक्रबारको बैठकमा सहभागी भए बैठक स्थलमा छिर्न नरोकिने र फागुन 23 यता गरिएका सबै कारबाही फिर्ता गर्ने बताउनु भएको थियो। नेपालले भने फागुन 23 यता एमाले पार्टीका नाममा एकलौटी गरिएका सबै निर्णय फिर्ता लिए मात्रै सहमति जुट्न सक्ने अडान राख्नु भएको थियो। यसैबीच अध्यक्ष केपी ओलीबाट सोधिएका स्पष्टीकरण र संसद सदस्य समेतबाट निष्कासन गर्न प्रारम्भ गरिएको कारबाही अनाधिकृत रहेको भन्दै एमाले वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। हिजो रिट दर्ता भएको र पर्सीका लागि पेशी तोकिएको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताका सम्बन्धमा सरकारले गरिरहेको गृह कार्यबारे आफू निकट सांसदहरूलाई जानकारी गराएको छ। सिंहदरबारमा रहेको पूर्व राजपाको संसदीय दल कार्यालयमा ठाकुरले मुद्दा सम्बोधन गरे प्रधानमन्त्री ओलीकै नेतृत्वको सरकारलाई समर्थन गर्न सकिने बताउनु भएको छ। ठाकुरले झण्डै 224 नेता तथा कार्यकर्ताको रिहाई र उनीहरूसँग जोडिएका मुद्दा फिर्ता सम्बन्धी प्रक्रिया अघि बढ़िरहेको जानकारी गराउनु भएको थियो। वरिष्ठ नेता राजेन्द्र महतोले ठाकुर आफूसँग केही सांसदले सरकारसँग भइरहेको छलफल र वार्ताको प्रगतिबारे जानकारी खोजेकाले बोलाएर ब्रिफिङ गरिएको जानकारी दिनुभएको छ। पदाधिकारी रिक्त भएर छनौट प्रक्रिया ठप्प भएपछि पदपूर्तिका लागि निजामती र संगठित संघ संस्थाको दबाव लोकसेवा आयोगमाथि बढेको छ। कर्मचारी पदपूर्ति रोकिएपछि कार्य सम्पादनमा समेत असर पर्न थालेको छ। सरकारी निकाय र संगठित संघ संस्थाले कर्मचारी पदपूर्ति गर्न नपाएको भन्दै आयोगमा दिनैपिच्छे गुनासो गरिरहेका छन्। आयोगका अध्यक्ष सहित सबै पदाधिकारीको समयावधि गएको चैत 11 गते सकिएपछि निजामती र संगठित संघ संस्थाको कर्मचारी भर्ना रोकिएको हो। आयोगको पदपूर्तिका लागि संवैधानिक परिषदले नामावली सिफारिस गर्नुपर्छ। परिषद सम्बन्धी अध्यादेशको प्रमुख प्रतिपक्ष सहित प्रतिपक्ष दलहरूले विरोध गर्दै आएका छन्। आयोगका प्रवक्ता तोयनारायण सुवेदीले निजामती र संगठित संघ संस्थामा पदपूर्तिका लागि परीक्षा लिन अनुमति मागेका, परीक्षा सञ्चालनको तयारीमा रहेका र नतिजा प्रकाशन गर्नुपर्ने अवस्थामा रहेका सबै प्रक्रिया रोकिएको बताउनुभयो। कतिपय कार्यालयलाई तत्काल कर्मचारी चाहिएको छ। आयोगको संलग्नतामा निजामती कर्मचारी, सेना, प्रहरी लगायत 119 संगठित संघ संस्थाले पदपूर्ति गर्दै आएका छन्। देशको आर्थिक परनिर्भरता हरेक वर्ष बढ्दो क्रममा छ। राजनैतिक अस्थिरता, न्यून उत्पादन लगायतका कारण आयात निर्यातको खाडल बढ़िरहेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार निर्यातको तुलनामा आयात 11.72 गुणाले बढ़ेको छ। यस अनुसार चालू आर्थिक वर्षको 9 महिनामै व्यापार घाटा 10 खर्ब 16 अर्ब रुपियाँ पुगेको छ। यो 2076-77 को पहिलो 9 महिनाको तुलनामा 12.5% बढ़ी हो। गएको आर्थिक वर्षको 9 महिनामा देशले 9 खर्ब 3 अर्ब घाटा बिहोरेको थियो। आयात निर्यातको खाडल बढ़नुको कारण उत्पादनमै कमी हो। कृषिजन्य वस्तुमा समेत परनिर्भर हुनु परेको छ। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो, निर्यातयोग्य वस्तु पहिचान गरी उत्पादन वृद्धि र निर्यात बढ़ाउनु नै उत्तम हुन्छ। देशको व्यापार आयातमुखी भएकाले घाटा बढ़ने क्रममा रहेको छ। कृषिजन्य वस्तुसँगै मोबाइल, गाड़ी र इलेक्ट्रोनिक सामान पनि आयात नै गर्नुपर्छ। इन्धनले पनि व्यापार घाटा बढ़ाउन सघाएको छ। विशेष गरी भारत, चीन र बंगलादेशको बजारमा व्यापार बढ़ाउन सकिन्छ। 9 महिनामा 11 अर्ब 39 करोड़ रुपियाँको वस्तु आयात भएको विभागको तथ्याङ्क छ। कोरोनाको दोस्रो लहर चलिरहे पनि पछिल्ला महिना वैदेशिक व्यापार बढ़दै गएको छ। यसैबीच पछिल्ला वर्षमा देश भित्रिने वैदेशिक लगानी भन्दा धेरै लाभांश प्रतिफल बाहिरिँदै आएको छ। अपेक्षित रूपमा लगानी बढ़न नसकिरहेका बेला विदेशी लगानी रहेका व्यवसायले राम्रो प्रतिफल आर्जन गरिरहेकाले भित्रिने भन्दा बाहिरिने रकम धेरै भएको पाइएको छ। गएको 3 वर्षमा नेपाल भित्रिएको कुल प्रत्यक्ष विदेशी लगानी भन्दा यो अवधिमा देशबाट बाहिरिएको लाभांश दोब्बर छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 सम्मको विदेशी लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनले यस्तो देखाएको हो। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आउँदो 5 वर्षका लागि सरकारी स्तर G2G बाट रासायनिक मल उपलब्ध गराउन नेपालले गरेको प्रस्तावमा भारतले सहमति जनाएको छ। हरेक वर्ष 2 लाख टन रासायनिक मल G2G प्रक्रियाबाट उपलब्ध गराउने सहमति सहितको पत्र भारतले पठाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेश कुमार कार्कीले बताउनुभयो। G2G प्रक्रियाबाट मल ल्याउँदा लागत सस्तो पर्ने र छिटो हुने पनि उहाँले बताउनुभयो। हामीले 5 वर्षका लागि G2G प्रक्रियाबाट मल उपलब्ध गराइदिन गरेको आग्रह भारतले स्वीकार गरेको छ। कार्कीले भन्नुभयो, अब चाँडै सबै प्रक्रिया टुङ्गाएर भारतसँग सम्झौता गर्छौं, त्यसपछि मल आयातको प्रक्रिया सुरु हुन्छ। उहाँका अनुसार भारतले 70,000 टन DAP र 1,30,000 टन युरिया उपलब्ध गराउने सहमति दिएको छ। नेपालमा वार्षिक 5 लाख टन मल खपत हुने सरकारी तथ्याङ्क छ। त्यसमध्ये 2 लाख टन G2G प्रक्रियाबाट आउने भएपछि अबका दिनमा रासायनिक मलको अभाव नहुने कृषिका अधिकारीहरूले दावी गरेका छन्। निकै लामो टेन्डर प्रक्रियाका कारण समयमा मल नआउने समस्यालाई G2G प्रणालीले समाधान गर्ने सचिव कार्कीको अपेक्षा छ। चाँडै कानून मन्त्रालयको राय लिएर मन्त्री परिषदमा भारतबाट G2G प्रक्रियाबाट मल ल्याउने प्रस्ताव लगिने कार्कीले बताउनुभयो। मेरो पनि भन्नु छ। कोरोना संक्रमण बढ्दै गएको विषयमा राजेश्वरी बम लेख्नुहुन्छ, अवस्था भयावह हुन सक्ने देखियो, बेलैमा सचेत रहौं। सरकारले परीक्षणलाई पनि व्यापक बनाउनु पर्यो। आउँदो अवस्थालाई ध्यानमा राखेर तत्काल उच्च तयारी थाल्नु पर्यो। सरकारका पछिल्ला कामलाई टिप्पणी गर्दै प्रेम सुवेदी लेख्नुहुन्छ, अक्सिजन र औषधिको जोहो गर्न व्यस्त हुनुपर्ने यो बेला पार्टी कार्यालय शिलान्यास, शहरको बीचमा भ्यू टावर, सीतारामको मूर्ति र रथयात्रा जस्ता काममा व्यस्तता छ। सरकारले 25 जना भन्दा बढी भेला नहुनु भनेको छ, तर यहाँ सरकारले तोकेको कुनै मापदण्ड पालना भएको पाइँदैन। अनि कोरोना नियन्त्रण कसरी हुन्छ? संवेदनशीलता खै सरकार? फेसबुकमा पैवाङ नाम गरेका साथी लेख्नुहुन्छ, कोरोना संक्रमणको जोखिम बढ्दो छ। सरकार र नेतालाई देश र नागरिकको वास्ता छैन। नेताहरू आफ्नो कुर्सी जोगाउनमै व्यस्त छन्। अहिले सरकारको ध्यान कोरोना नियन्त्रणमा जानुपर्ने होइन र? अनि शंकर नेपाली लेख्नुहुन्छ, बढ्दो महँगी रोक्नु पर्यो, कालोबजारी गर्नेलाई कारबाही हुनु पर्यो। कोरोनाको कहर छ, नागरिक बाँच्ने आधार र निकास खोज्नु पर्यो, ताकि सर्वसाधारण भोको नरहुन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। काया कैरनमा अब विदेशका खबर। भारतको दिल्लीमा रहेका अस्पताल कोरोना संक्रमितले भरिएका छन्। अस्पतालमा रहेका 99% शय्याहरूमा संक्रमितलाई राखिएको र अब आउने संक्रमित राख्ने ठाउँको अभाव भएको भारतीय संचार माध्यमले जनाएका छन्। यस्तै भारतको दिल्लीमा रहेका 6वटा अस्पतालमा अक्सिजन सकिएको छ। अरू अस्पतालमा पनि केही समयका लागि मात्रै पुग्ने अक्सिजन बाँकी रहेको खबरमा उल्लेख गरिएको छ। दिल्लीबाट अक्सिजन बोकेका ट्याङ्करहरू अरू राज्यमा जान दिइएको छैन। उनीहरूले अक्सिजन भण्डारण गरेर राखेर आपूर्ति रोकेको हुन सक्ने आशंका गरिएको छ। भारतमा कतिपय व्यक्तिहरूले अक्सिजन नपाएर ज्यान गुमाएका खबरमा उल्लेख गरिएको छ। भारतमा दोस्रो लहरको कोरोना संक्रमण शुरू भएसँगै हरेक दिन विश्वमै सबैभन्दा धेरै संक्रमित थपिरहेका छन्। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,32,000 भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ भने 2,256 जनाको ज्यान गएको छ। अब खेल खबर। त्रिदेशीय 2020 क्रिकेट श्रृंखलामा नेपालले मलेसियालाई 69 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 218 रनको लक्ष्य पछ्याएको मलेसियाले 19 ओभरमा 1 बलमा अल आउट हुँदै 148 रन मात्रै बनाउन सक्यो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाए। नेपालले बनाएको 217 रन अन्तर्राष्ट्रिय T20 क्रिकेटमै दोस्रो धेरै रन हो। यसअघि सन् 2019 को साग खेलमा नेपाल
नेपालले भुटानसँगको खेलमा बनाएको 236 रनको स्कोर अहिलेसम्मकै धेरै हो। यसअघि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको नेपाल शीर्ष स्थानमा रहेको छ। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा पुगेको छ। गैराती भएको खेलमा राजस्थान रोयल्सलाई 10 विकेटले हराउँदै बेंगलोर लगातार चौथो पटक विजयी भएको हो। 4 खेलमा 8 अंक जोड्दै बेंगलोर शीर्ष स्थानमा छ। राजस्थानले दिएको 178 रनको लक्ष्य बेंगलोरले 16 ओभर 3 बलको खेलमा विकेट नै नगुमाई भेटाएको हो। अब केही खबर संक्षेपमा। भूकम्प प्रभावितका लागि गोर्खाको धार्चे गाउँपालिका 4 लाप्रा गुप्सी पाखामा बनाइएको एकीकृत नमूना बस्ती हस्तान्तरण गरिएको छ। नेपालगञ्जमा एक हप्ते लकडाउन शुरू भएको छ। कोरोना संक्रमण दर हवात्तै बढेपछि त्यसको चेन ब्रेक गर्न लकडाउन गरिएको हो। लकडाउनको पहिलो दिन हिजो भेरी अस्पतालमा मात्रै 204 जना संक्रमित थपिए। भारतबाट आएका 8 जनामा कोरोना पुष्टि भयो। लकडाउनका कारण गएको वर्ष जेठमा निजी क्षेत्र र सरकारी निकायमा गतिविधि ठप्प थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जेठ 15 गते गणतन्त्र दिवसका दिन सुटुक्क एउटा निर्णय गर्यो। त्यस दिन नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार नभएको रायसहितको प्रतिवेदन आयोगका 3 पदाधिकारीले स्वीकृत गरेर फाइल तामेलीमा राखे। अवकाशको मुखमा रहेका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको योजनामा तयार गरिएको फाइलमा आयुक्त द्वय गणेशराज जोशी र सावित्री गुरूङ थापाले सहमति जनाएका थिए। आयल निगमको जग्गा खरिद प्रकरणमा अख्तियार र महालेखाको प्रतिवेदन बाजिएको छ। भूमाफियाको समूहले झापामा नक्कली प्रमाण खडा गरेर मृत्यु भएका व्यक्तिलाई जिउँदै रहेको भनेर बिर्ता मोडमा जग्गा हडपेको खुलेको छ। मृत्यु भइसकेका टुङ्गबहादुर बस्नेतको नाममा रहेको किता नम्बर 4183 को 1 कट्ठा र 1 कट्ठा 13.75 धुर जग्गा भूमाफियाले हत्याएका हुन्। प्रहरीले गिरोहका सदस्यलाई पक्राउ गरेपछि घटना सार्वजनिक भएको हो। राष्ट्रिय सभामा रिक्त एक पदका लागि आगामी जेठ 6 गते उपनिर्वाचन हुने भएको छ। पर्यटन विभागले सर्वोच्च शिखर सगरमाथाको आरोहणलाई व्यवस्थित गर्न भन्दै पहिलो पटक कोटा प्रणाली लागू गरेको छ। सगरमाथा आरोहणको मुख्य सिजनमा गएको वर्ष कोरोनाका कारण आरोहण रोकिएको भए पनि यस वर्ष त्यस्तो निर्णय गरिएको छैन। काया कैरनमा अब पालो उखानको। पानीमा हिँड्दा पछि लाग्नु, धुलोमा हिँड्दा अघि लाग्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। चीन, रूस, अमेरिका र बेलायतबाट कोरोना विरुद्धको खोप ल्याउन गृह कार्य सुरु। स्थल मार्गबाट आएका भारतीय नागरिकलाई तेस्रो देश जान रोकिँदै। छलफल निष्कर्षविहीन भएपछि एमाले अध्यक्ष ओली र नेपालले आफ्नै सुरु गर्ने। माग पूरा भए ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने जसपाको तयारी। उत्पादनमा कमी हुँदा निर्यातको तुलनामा आयात 12 गुणाले बढ्यो। 9 महिनामा व्यापार घाटा 10 खर्ब 16 अर्ब। भारतको दिल्लीमा रहेका सबै अस्पताल कोरोना संक्रमितले भरिए। 6 वटा अस्पतालमा अक्सिजन सकियो। अरूमा पनि केही समयका लागि मात्रै पुग्ने अक्सिजन। र आईपीएल क्रिकेटमा राजस्थानलाई 10 विकेटले हराउँदै बेंगलोर शीर्ष स्थानमा। अब कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। राजनीतिक अस्थिरतासँगै कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो समय विदेशी लगानी घट्दै गएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एकजना मन्त्री जस्ता देखिने व्यक्ति र उनका सहयोगी विदेशी लगानी भित्राउन भन्दै उभिएका छन्। मन्त्रीका सहयोगी वैदेशिक लगानी लेखेको प्ले कार्ड बोकेर उभिएका छन्। उनले प्ले कार्ड देखाउँदैछन्। मन्त्री भने दूरबीन लगाएर लगानी कहाँ र कत्रो आयो भनेर हेर्दैछन्। यतिकैमा सानो पोकोमा लगानी लुखुर आउँदैछ अनि सानो पोकोमा वैदेशिक लगानी आएको देखेपछि उनी भन्दैछन्, यसबाट हेर्दा त ठूलो आइरहेको देखिन्थ्यो त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।